विदेशबाट आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने विषयलाई लिएर उद्योग वाणिज्य तथा आपूर्ति र कृषि मन्त्रालयको गैर जिम्मेवारी पन छताछुल्ल भएको छ। विषादी परीक्षण गर्ने निर्णय मन्त्री परिषदले 3 सातामै फिर्ता लिनुमा मन्त्री बीच मात्र होइन मन्त्री र सचिव बीच समेत गम्भीरताका साथ छलफलै नभएको पाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले सोमबार राष्ट्रिय सभाको बैठकमा सीमा नाकामा पूर्वाधारको स्थिति नबुझी आयातित तरकारी तथा फलफुलको विषादी जाँच गर्ने निर्णय गर्नु आफ्नो कमजोरी भएको स्वीकार गरे। विषादी खानु हुँदैन भनेर निर्णय गर्यौँ र त्यसको लागि जाँच गरेर ल्याउने, तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यजीहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो उचाइ बुझ्नु पर्यो, क्षमता कति छ। हामी त राम्रो गर्न खोज्यौँ तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन। कृषि मन्त्री चक्रपाणी खनालले आइतबार राष्ट्रिय सभाकै बैठकमा सबै प्रदेशमा विषादी परीक्षण गर्ने केन्द्र रहेको बताएका थिए। अहिले हामीसँग 7 प्रदेशमा 7 वटा छ, यो कर्णाली प्रदेशमा छैन, अरू बाँकी सबैमा 1-1 वटा विषादी परीक्षण केन्द्र हाम्रो छ, त्यसले चाहिँ जम्मा 2 वटा प्यारामिटर मात्रै चेक गर्छ। तर मन्त्री यादवले भने कृषि मन्त्रालयका सचिवले पठाएको लिखित पत्रमै काठमाडौँ बाहेक अन्यत्र विषादी परीक्षणको व्यवस्था नरहेको उल्लेख रहेको भन्दै नभएको क्षमता छ भन्नु कृषि मन्त्रीको पनि कमजोरी भएको छ। खाद प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको, यहाँ किटानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। अब उहाँले फेरि त्यो सचिवले पठाएको पढ्नु भएन कि म जस्तै पढ्नु भएन भने अब त उहाँको पनि म त कमजोरी हो। राष्ट्रिय सभाको बैठकबाट निस्केर मन्त्रालयमा पत्रकार सम्मेलन गरेका मन्त्री यादवले आफ्नै मन्त्रालय, कृषि मन्त्रालय र प्रधानमन्त्री कार्यालयका सचिवको गडबडीले निर्णय विवादित बनेको बताए। जम्मै फाइल ए टु जेड जम्मै चिज मैले नै मिलाउनु पर्छ भने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो कि, मतलब सचिवहरूले मिलाउनु पर्ने हो, त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन, होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि, मतलब म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिनुहोस् कि, म त त्यो 3 ठाउँको सचिवहरूको गडबडी छ कि, त्यसमा प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि, मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर। मन्त्री यादवले सचिवहरूमाथि रोष प्रकट गरिरहँदा उद्योग सचिव यामकुमारी खतिवडा सँगै थिइन् भने वाणिज्य सचिव केदारबहादुर अधिकारी अनुपस्थित थिए। मन्त्री यादवकै प्रस्तावमा मन्त्री परिषदले विषादी परीक्षणको निर्णय 3 सातामै फिर्ता लिएपछि यस विषयमा सत्तारूढ नेकपाकै सांसदले भारतीय दूतावास सामु झुकेको भन्दै सरकारको आलोचना गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।